जनताका सवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी कार्यक्रम जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूसँग जोडिएको दुईटा प्रसङ्ग, एउटा भाषा आयोगले प्रदेशको कामकाजी भाषाको रूपमा सिफारिस गरिएको प्रसङ्ग, अर्को अहिले मुलुकमा राष्ट्रिय जनगणना भइरहेको प्रसङ्ग। यो जनगणनालाई आदिवासी जनजातिहरूले कसरी लिएका छन् र विशेषतः यो भाषा आयोगको सिफारिसलाई कसरी लिएका छन्, यसलाई कसरी गर्नुपर्ने, के गर्नुपर्ने र अब जनगणनालाई आदिवासी जनजातिहरूले कसरी त्यो ग्रहण गर्ने भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आदिवासी विज्ञको रूपमा परिचित परशुराम तामाङलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। परशुराम तामाङजी, जोजोलपा फ्याफुल्ला। हो, फ्याफुल्ला, नमस्कार, अभिवादन। जोजोलपा फ्याफुल्ला। अब अरू के भन्नु पर्यो सबै है। हजुर, सबभन्दा पहिला यो चाहिँ जनगणनाबाटै सुरु गरौँ। अहिले जनगणना भइरहेको छ, पहिलो चरणको। दोस्रो चरण कार्तिकमा हुनेछन्। कार्तिकमा हुने जनगणनाको क्रममा भाषाको सवाल, धर्मको सवाल, जातिको सवाल पनि उल्लेख गरिनेछ। अहिले भने घर सङ्ख्यादेखि लिएर कृषि पेसा र चाहिँ वित्तीयसँग सम्बन्धित मात्रै सङ्कलन गरिरहेको अवस्था छ। यसलाई चाहिँ आदिवासी जनजातिहरूले अत्यन्तै महत्त्व दिएर एक ढङ्गको बहस छलफल गरिरहेको अवस्था छ। यो यसपालि यो कोड नम्बर राखेर चाहिँ कुन तपाईँले भाषा मातृभाषा भन्नुभयो त्यो कोड नम्बर राख्ने, कुन चाहिँ फुर्क्यौले भाषा भन्नुभयो त्यो कोड नम्बर राख्ने, दोस्रो भाषा के भनेर भन्नुभयो त्यही कोड नम्बर राख्ने जुन सिस्टम ल्याएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? यो चाहिँ सहजताको लागि हो? यसले चाहिँ आदिवासी जनजातिको हिसाबले राम्रो चाहिँ यो हुन लागेको जस्तो भन्न मिल्छ? धन्यवाद। अब तपाईँले अहिलेको समसामयिक प्रश्न नै उठाउनु भएको छ। अब पहिलो चाहिँ कुरा के हो भन्दाखेरि यो जनगणनामा आदिवासी जनजातिले होइन महत्त्व दिनुपर्ने कारण के हो होइन, मलाई लाग्छ पहिलो त्यहीँबाट सुरु गरौँ भन्ने लाग्यो मलाई चाहिँ। यो मानव समाज विकासको क्रममा एक जमाना यस्तो थियो जुन बेलामा भूमि महत्त्वपूर्ण थियो। त्यसकारण सम्पूर्ण राजनीतिक पार्टीहरू जति पनि होइन तपाईँको चाहिँ समूहहरू छ, भूमि क्याप्चर गर्नकै लाग्थे। राजनीति पनि भूमिकै हुन्थ्यो क्या होइन। जब तपाईँको समाज चाहिँ त्यहाँबाट पुँजीवादमा आयो अनि सम्पूर्ण राजनीतिक शक्तिको लडाइँ कहाँ भयो भन्दा पुँजी र उद्योगमाथि कसले कब्जा गर्ने भनेर है। तर अहिले समाज यस्तो ठाउँमा विकास गरेर पुग्यो, अब त्यो चाहिँ केमा छ भन्दाखेरि चाहिँ सूचनामा, जानकारीमा, तथ्य र तथ्याङ्कमा आधारित छ होइन, डाटामा आधारित छ। त्यसो भएको हुनाले अबको लडाइँ केमा छ भन्दा सूचनामाथि कसले कब्जा जमाउने हो। तपाईँको राजनीति पनि, आर्थिक पनि, सम्पूर्ण अहिले केन्द्रबिन्दु त्यो हुन आइपुगेको छ। त्यो प्रसङ्गमा अब आदिवासी जनजातिको लागि पनि यो तथ्याङ्क सङ्कलनको महत्त्व किन छ भन्दाखेरि चाहिँ हामीले के मुद्दा उठायौँ भन्दाखेरि नेपाल चाहिँ साझा मुलुक हो, तर यो राज्य सत्ताले जुन ढङ्गले व्यवहार गर्यो त्यो चाहिँ सौतेनी व्यवहार हो। खास गरिकन आदिवासी जनजाति भयो होइन, अब तपाईँको मधेसी, दलित होइन, अब महिलाकै कुरा गरौँ, त्यो चाहिँ भेदभाव गर्यो। त्यसले गर्दा पछाडि पर्नु पऱ्यो। त्यस कारण हाम्रो यो मुलुक साझा बनाउने र यो समाजमा तपाईँको समान हुनुपर्ने चाहिँ हाम्रो अधिकार हो। त्यस कारण हामी त्यहाँ जान चाहन्छौँ भन्ने हाम्रो मुद्दा हो। अब त्यसलाई तपाईँको प्रमाणित गर्ने कुरा के, मुखले मात्रै त भनेर भएन। त्यसो भएको लागि हाम्रो चाहिँ अब तीनवटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ ऐतिहासिक डकुमेन्टहरू, अब दोस्रो कुरा चाहिँ तथ्याङ्क हो। अहिलेको तथ्याङ्कले के बोल्छ त साँच्चै नि होइन। त्यो तथ्याङ्क भनेको मान्छेको टाउको मात्रै होइन, जातीय भाषा धर्मको कुरा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण रूपमा सबै तथ्याङ्कले के भन्छ त होइन। अनि अर्को चाहिँ तपाईँ के हो त भन्दाखेरि चाहिँ अब
त्यो जुन राज्य सत्ताको संरचना छ त्यो संरचनाको स्वरूपै कस्तो छ त भन्ने पनि हो। भन्दाखेरि यी सबै कुरालाई देखाउने कुरा त के हो भन्दा त्यो तथ्याङ्क हो अहिलेको जमानामा। त्यस कारण हामीले तथ्याङ्कमाथिको जोड दिनु कारण यही हो कि त्यो चाहिँ मुलुकमा बस्ने कुनै पनि समुदाय छ र त्यो पछाडि छ भने त्यो मुलुक सम्पन्न हुँदैन। त्यसकारण सम्पन्न मुलुकको लागि, समृद्ध मुलुकको लागि त तपाईँको सबै समुदाय समान हुनुपर्छ। अनि समान हुनको लागि के हो त भन्दा समान कति फरक छ त, डिफ्रेन्सेस कति हो त, होइन? त्यो डिफ्रेन्स पत्ता लगाउनु चाहिँ जरुरी छ। त्यसो भएको हुनाले डिफ्रेन्स पत्ता लगाउने सन्दर्भमा चाहिँ तथ्याङ्कको होइन महत्त्व भयो। र अहिले चाहिँ अब तपाईँ यहाँले कुरा गर्नुभयो, अब त्यो कोडहरू चाहिँ वास्तवमा अब पहिलाको जुन फारम बनाएको थियो त्यसमा त पुरा होइन पहिलो भाषा, दोस्रो भाषा, तेस्रै भाषा नै छ। अब त्यसले गणकहरूले त्यसलाई प्रयोग गर्दा चाहिँ त्यो कोड प्रयोग गर्ने कारण चाहिँ के हो भने कम्प्युटरमा त्यो के भन्छ टेबुलेसनको लागि होइन, त्यसको चाहिँ क्याटेगोराइजेसनको लागि, सजिलोको लागि त्यो चाहिँ प्रक्रिया चाहिँ अब अहिलेको अब टेक्नोलोजी, डेभलप टेक्नोलोजी को स्थितिमा अब त्यो प्रयोग गर्नु अप्ठ्यारो कुरा होइन। तर सवाल के भन्दा जो व्यक्ति चाहिँ सरकारवाला हो त्यो चाहिँ चनाखाउनु पर्यो। साँच्चै नै गणकले ठिक ढङ्गले चाहिँ गरेको छ कि छैन भन्ने कुरामा चाहिँ हुनु पर्यो। त्यसो भएको हुनाले अब यो दुईवटा मलाई लाग्यो के भने अब टेक्नोलोजी छ त्यसलाई प्रयोग नगरे पनि रिजल्ट झन् खराब आउने सम्भावना छ। पहिला भनिन्थ्यो क्या अब यो हातले गर्ने कुरामा चाहिँ कस्तोसम्म हुने भन्दाखेरि चाहिँ बढी जस्तो लाग्यो भने एउटा शून्य घटाइदिने या दुईवटा शून्य घटाउने, थोरै जस्तो लाग्यो भने एउटा शून्य थपिदिने या दुईवटा शून्य थपिदिने। पहिलाको त यो हो नि तरिका। त्यसो भएको हुनाले कम्तीमा एउटा यो अहिले अब सङ्कलनको कुरा मात्रै होइन, तपाईँको सङ्कलन पछाडि चाहिँ के हो त भन्दा टेबुलेसन, प्रोसेसिङको कुरा हुन्छ नि त। अनि प्रोसेसिङ पनि करेक्ट आउनु पऱ्यो। अहिले ठिक आयो, प्रोसेसिङमा सबै बदमासी गर्यो भने त्यसले पनि खराब गर्छ। अर्कोतिर चाहिँ के हो भन्दाखेरि रिजल्ट पब्लिकेसन र त्यसको उपयोगको कुरा कसरी प्रयोग गर्छ ल, त्यसलाई कसरी के अरे तपाईँको स्टोर गर्छ, अर्को चाहिँ उपयोग कसरी गर्छ। अब जस्तो भनौँ न, अब भाषाको सवालको हामीले कुरा गऱ्यौँ भने त संविधानमै लेखिएको छ, विभेद त्यहीँ छ, प्रश्न भयो। त्योभन्दा अर्को चिज चाहिएन नि, होइन? विभेद एउटा एकजनाले मात्रै बोल्ने भाषा होस् कि 100जनाले बोलोस्, तर विभेद कहाँ छ भन्दा मूल कानुनकै दस्तावेजमा होइन विभेद त्यहीँ छ। एउटा भाषा सङ्घीय सरकारको कामकाजी भाषा हुन्छ, अरू भाषालाई चाहिँ तपाईँले भाषाको पछि कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, अरू भाषालाई चाहिँ अब आयोगले सिफारिस गरेर प्रादेशिक भाषाको सरकारी कामकाज हुने भने चाहिँ विभेद त त्यहीँ भयो नि त। यदि भाषा साझा हाम्रो नेपालको सभ्यताको होइन प्रतीक हो भने त सबै साझा भाषा त समान हुनु पर्यो, विभेद त्यहीँ छ। अब त्यस्तै गरेर धर्मको कुरामा पनि धर्मनिरपेक्षता भयो, तर अझै पनि एउटा सङ्कोच र शङ्का के छ भन्दाखेरि चाहिँ त्यो एउटा फन्डामेन्टलिस्टहरू अझै पनि होइन हिन्दू राज्य बनाउनको लागि लागिरहेको छ भनेपछि त हामीलाई करेक्ट तथ्याङ्क आउनु जरुरी छ। जसले गर्दाखेरि आम चाहना के हुन त के अरे मानवाधिकारको कुरा गर्ने हो भने त भिन्न धर्म मान्ने एकजना भए पनि त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, होइन? त्यो त उसको मानवाधिकार हो नि त। तर अब समाज त्यस्तो छैन। हाम्रो समाज अहिले पनि तपाईँको सङ्कीर्ण छ, सङ्कुचित छ, होइन? तपाईँको चाहिँ अब के भन्ने त्यो ब्राह्मणवादी सोचले अहिले पनि ग्रस्त छ, होइन? सामन्ती सोचले अहिले पनि ग्रस्त छ। त्यसो भएको हुनाले त्यो के अरे कानुनमा लेख्यो भनेर पनि पुग्दैन रहेछ नि त, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड छ भनेर पनि पुग्दैन रहेछ। भनेपछि त के हो भने त्यसको लागि अब सपोर्टिङ डकुमेन्ट डेटा हामीलाई चाहियो र त्यसको लागि चाहिँ अब ठिक ढङ्गले नै यो निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि जनजातिहरू, आदिवासी जनजातिहरू नै एकदमै होइन अब सक्रिय हुनु पर्यो। लामो समयदेखि तथ्याङ्कलाई कुरा गर्ने अर्थात् चाहिँ जनगणनालाई आधार मान्ने यो कुरा गर्दाखेरि, छलफल ल्याउँदाखेरि आदिवासी जनजातिहरूले यो तथ्याङ्क होइन जहिले पनि मिथ्याङ्क भनिराखेका छन्।
तपाईँको हाम्रो वास्तविकता चाहिँ झल्किएन, वास्तविकताभन्दा फरक चिज भयो भन्ने कोहीले त त्यो तथ्याङ्क सङ्कलनकै विरोध पनि गरेका विगतका कुराहरू रहेका छन्, अभिव्यक्ति आएका कुरा पनि आएका छन्। यसपालि साँच्चैकै आदिवासी जनजातिको वास्तविक तथ्याङ्क आउँने अवस्था देखिनुहुन्छ कि कस्तो देख्नुहुन्छ? अब त्यो चाहिँ आदिवासी जनजाति र त्यो प्रोसेसिङ गर्ने संस्थामा भर पर्ने भयो। अब आदिवासी जनजातिहरूले आफ्नो समुदायको तपाईँको चाहिँ तथ्याङ्क होइन दिने कुरामा कन्जुसाइ नगरी तथ्याङ्क दिने होइन, पहिलो कुरा चाहिँ नि सङ्कलकहरूलाई होइन आफ्नो जे विवरण हो त्यो राम्रोसँग दिने। अनि त्यसको लागि चाहिँ तपाईँको अहिले त सामाजिक संस्थाहरू छ होइन, नेवारको नेवा देदबु नै छ होइन, जनजाति महासङ्घ छ, तामाङ घेदुङ छ, यस्ता थुप्रै सामाजिक संस्थाहरू छन्। उनीहरूले चाहिँ तपाईँको त्यो बेलामा पर्यवेक्षणको काम गर्ने होइन, साँच्चैको त्यो गणकहरूले ठिक ढङ्गले चाहिँ लिएको छ कि छैन भनेर। किन तपाईँ यो सबै जनजाति महासङ्घको तपाईँको इकाइ त सबै ठाउँमा छ, जनजातिहरू पनि सबै ठाउँमा छ होइन। अनि यो त जनजातिको कुरा मात्रै होइन, दलितको कुरा होला होइन, मुस्लिमको कुराहरू, अरू समुदायको कुरा पनि छ। त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ इन्फर्मेसन दिनेले ठिक दिनु पर्यो। अर्को चाहिँ जति पनि सामाजिक संस्थाहरू जसले यो विषयमा होइन सरकारका मुद्दाहरू उठाइरहेको छ उहाँहरूले पर्यवेक्षण गर्नु पर्यो र सरकारी निकाय होइन तथ्याङ्क विभागले चाहिँ अनबायस तपाईँको प्रोसेसिङ र होइन त्यसको डेटा टेबुलेसन गर्ने, प्रोसेसिङ गर्ने, त्यसलाई चाहिँ होइन फाइनलाइजेसन गर्ने, रिजल्ट निकाल्ने र त्यसमा अलिकति बौद्धिकहरूको पनि भूमिका हुन्छ। खास गरी उहाँहरूले चाहिँ कमिटी बनाएर यो के अरे युनिभर्सिटीमा पढाउने वा यस्तो यसरी लिने पनि गरिनु भएको छ। तर त्यहाँ एउटा समस्या मैले के देखेँ भन्दाखेरि चाहिँ त्यो यो के अरे त्यो विषय जानेर मात्रै हुँदैन रहेछ क्या। त्यो विषयको चाहिँ विज्ञता केसँग जोडिनुपर्छ भन्दा समाजलाई हेर्ने दृष्टिकोण के हो त्यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ होइन। तपाईँको होइन भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो होल हेर्नुपर्ने ठाउँमा पार्ट मात्रै हेर्ने कि अंशलाई मात्रै, अंश हेऱ्यो सिङ्गो शरीर देखिँदैन, सिङ्गो शरीर मात्रै देखिनेले तपाईँको अंश देख्दैन। त्यसो होइन, हामीले साँच्चै नै तथ्याङ्क निकाल्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा के हो त भन्दा तपाईँको चाहिँ अंशबाट पनि हेरिनु पऱ्यो र तपाईँको चाहिँ होइन होल बडीबाट पनि, होल तपाईँको चाहिँ सम्पूर्णताबाट पनि हेर्नु जरुरी छ। र अहिले तपाईँको यही समस्या त्यही भएर चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब तपाईँको नभएको समुदाय पनि छ भनेर आउने है, भएको पनि नदेखिने। किन भन्दाखेरि त्यसमा त्यो एक्सपर्ट कमिटीको पनि कमजोरी हो नि। ल गणक चाहिँ अहिले नेपालमा राखिने गणकहरू अब त्यो लेभलको भएन होइन, समाजशास्त्र बुझ्ने, मानवशास्त्र बुझ्ने अब अन्तर्राष्ट्रिय कानुन बुझ्ने त्यो लेभलको भएन। त्यसले उसले गल्ती गर्यो भने पनि त त्यहाँ जुन एउटा कमिटी बनेको हुन्छ, एक्सपर्ट कमिटी बनेको हुन्छ, त्यो एक्सपर्ट कमिटीले चाहिँ तपाईँको त्यो मिलाउन सक्नुपर्ने हो होइन त। तर के छ भन्दा त्यो लेभलको चाहिँ धेरैमा विज्ञता देखिँदैन, त्यसको पनि मैले समस्या देख्छु। त्यसो हुँदा अब मलाई त भन्नुहुन्छ भने साँच्चै भन्ने हो भने हामीले सबभन्दा पहिला यो तथ्याङ्क गणना जातिहरूको तथ्याङ्क निकाल्नुको लागि पहिला नेपालभित्र कति जातिहरू छन्, जाति भनेको राष्ट्र जसको भूगोल, भाषा, धर्म, संस्कृति होइन तपाईँको चाहिँ समुदाय छ, त्यसलाई सबभन्दा पहिला चाहिँ हामीले पहिचान गर्नुपर्छ। अनि त्यसको आधारमा गरियो भने त्यो हुन्छ, होइन भने के हुँदो रहेछ भने त एउटै जाति पनि बाँडिएर आउने होइन, मगर 3 टुक्रा भएर आउने, तामाङ 4 टुक्रा भएर आउने, नेवार 10 टुक्रा भएर आउने होइन। किन भन्दाखेरि त्यो समुदायलाई हेर्ने दृष्टिकोण यदि बनेको छैन भने त त्यो तथ्याङ्क भनेको त त्यो त केही होइन नि त। सबभन्दा पहिला त्यसलाई फ्रेम केले दिने भन्दा त दृष्टिकोण हो। समाजलाई हेर्ने, समुदायलाई हेर्ने दृष्टिकोण बन्नुपर्छ। त्यो बन्यो भने मात्रै त्यो चाहिँ तपाईँको ठिक ढङ्गले आउने हो। त्यस कारण अब पहिला चाहिँ यो चाहिँ अब तपाईँको तथ्याङ्क होइन मिथ्याङ्क भन्ने केही कारणहरू थिए।
अब जस्तो मैले पनि 2001 को जनसङ्ख्या चाहिँ त्यो र डेटा किनिवरी त्यसलाई डिसएग्रिगेट गरेर मैले नै एउटा किताब तपाईँको यो नेपाल स्ट्याटिस्टिक्स एन्ड इन्डिजिनियस पिपुल्स भन्ने यो चाहिँ डिसएग्रिगेट गरेर निकालेको हेरे होइन साँच्चैको तथ्याङ्क कस्तो रहेछ त भनेर हेर्दाखेरि त्यहाँ थुप्रै तपाईँको एररहरू छन् क्या। त्यहाँ चाहिँ कमी कमजोरी गल्तीहरू छन्। तपाईँ कुनै ठाउँमा भाषाको वक्ता छ, जातिमा चाहिँ एकजना पनि छैन। अब जाति नै नभइकन नेपालको त धेरै जसो भाषाहरू त समुदायगत छ नि त होइन, जातिका आधारमा भाषा छ। अब जाति नदेखिकन भाषा मात्रै देखिनुको अर्थ के भयो भन्दा त्यो त कम्प्लिटली त्यो त होइन अब के भन्ने मिसरिप्रेजेन्टेसन भयो, त्यो चाहिँ गलत तपाईँको चाहिँ सूचना भयो। अब कुनै ठाउँमा जाति छ अनि भाषा बोल्ने चाहिँ एकैजना पनि देखिँदैन होइन। अनि कति ठाउँमा त के पनि देखिएको छ भन्दाखेरि त्यो ठाउँको जनसङ्ख्याभन्दा तपाईँको वक्ताको जनसङ्ख्या चाहिँ बढी। अब त्यो त फेरि सम्भव हुने भएन होइन, किन जबसम्म तपाईँको त्यो जातिको सङ्ख्याभन्दा पनि भाषा बोल्नेको सङ्ख्या त अब त्यो त सम्भावना रहेन। त्यसो भएको नि त्यस्तो एररहरू थुप्रै ठाउँमा छ। त्यसो भएको हुनाले त्यो बेला तपाईँको मिथ्याङ्क भन्नु जरुरी पनि थियो। धर्मकै मालको कुरामा पनि त्यो छ। धर्ममा अब सोझो हेर्दाखेरि के हो त भन्दाखेरि एक दुईवटा समुदाय बाहेक, जस्तो नेवार अलिक होइन भिन्न खालको प्रकृतिको छ होइन भने कतिपय नेपालको धेरै जसो समुदायमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ धर्म पनि समुदायको ढकढक त्यस्तो छ क्या। एक दुईवटा त अब मिसम्याच हुन्छ, स्वाभाविक हो। त्यो अरूको छिमेकीको प्रभाव परेर राज्यको प्रभाव परेर अब धेरै कुराहरू नि त्यो होला। तर धर्मकै कुरा गर्यो भने पनि त तपाईँको चाहिँ अब तामाङहरूको त सिँगै होइन, गुरुङ तामाङ तपाईँको हिमाली भेको अब आदिवासी जनजातिकै कुरा गर्ने हो भने त हामीले के अरे नेपाल आदिवासी जनजाति महासङ्घको विधान बनाउँदै आदिवासी जनजाति भनेको भन्दा नै के कुरा किटान गरेको छ भन्दाखेरि त्यो समुदाय जो होइन तपाईँको हिन्दू वर्णाश्रमभन्दा बाहिर छ। त्यहाँ त एकदम क्लियरली छ नि त। त्यसो हो भने त तपाईँको लो अरू छोडिदिनुहोस्, एक दुईवटा समुदाय जसमा चाहिँ अब त्यो धार्मिकमा चाहिँ अलिकति फरक छ त्यो समुदायलाई छोडिदियो भने 30-35% त बौद्ध हुनुपर्ने हो। तर तथ्याङ्कमा कति छ भन्दा त हार्डली 10 होइन, अझ घटेको छ अहिले त। भनेपछि त्यो के हो त भन्दा त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ के देखिन्छ भन्दा एउटा चाहिँ प्रोसेसिङ गल्ती होइन, गणकहरूको गल्ती भयो, प्रोसेसिङको गल्ती भयो। कुनै ठाउँमा फेरि त्यो पनि भयो, धेरै गणकहरू पहिला केबाट भन्दा पढे लेखेका खोज्ने, अनि पढे लेखेका को हुन्छ छेत्री बाहुनै हुने भयो होइन। नेवारलाई दिउँ भने नेवारले तर ठनै छुट्याउँदैन होइन त, भाषामा त्यो छ। अनि छेत्री बाहुनलाई लगेर राख्नु पऱ्यो, राखेपछि उसकोमा चाहिँ सबै त म भन्दिनँ, कतिहरूमा चाहिँ तपाईँको त्यो बाहेसनेस नि क्या। मैले नै म तामाङ घेदुङको अध्यक्ष भएको बेलामा ठमेलमै हामीले पक्रेर होइन, गणकले चाहिँ त्यो बौद्ध लेख्नुपर्ने ठाउँमा चाहिँ तिमी को हो भने उसले नाम बता, जाति के हो तामाङ, अनि त्यो सबैमा रेजा लाउनु पर्ने। उसले सोध्दो मात्रै रहेछ, रेजा लाउँदैन रहेछ होइन। अनि 3-4वटा घर चाहिँ त्यसरी हेर्दै गइसकेपछि त्यसले रेजा नलाएर त्यत्तिकै बोकेर हिँड्यो भनेपछि त्यो त बदमासी गर्यो भन्ने त थाहा भयो नि त। अनि त्यसलाई त्यहाँ पक्रेर अनि हामीले नै के अरे तपाईँको चाहिँ तथ्याङ्क विभागमा लगेर बुझाएर लगेर तिम्रो मान्छेले के गर्यो भनेर चाहिँ हामीले पक्रेर कारबाही गरेका छौँ। केही यस्ताहरू छन् होइन। यो कारणले पनि तपाईँको चाहिँ अब तथ्य भएर आउँदैन होइन, एउटा त्यो पनि भयो। अर्को चाहिँ प्रोसेसिङको गल्ती पनि हो, अर्को चाहिँ दृष्टिकोणको पनि होइन। ठिक दृष्टिकोण बनेन भने त गलत आइहाल्यो। त्यसो भएको हुनाले त्यसरी पनि हुनसक्छ। र नेपालमा चाहिँ त्यो धार्मिक जडता यो भाषा र धर्मको सन्दर्भमा पहिला जस्तो भन्नुहोस् न, भाषाको चाहिँ के अरे 7-8 सालदेखि 8-9 सालमा दियो, धर्मको के अरे पनि दियो, तर धर्मको चाहिँ एकदम होइन आफूलाई इन्फ्ल्याट गरेर दियो, जातिको दिएन। जातिको त तपाईँको 46 सालको आन्दोलन पछाडि हामी जनजाति महासङ्घमा त्यो बेला
हामी नै हो होइन। अनि तपाईँको चाहिँ त्यो आन्दोलन गरेर झगडा गरेर सङ्घर्ष गरेर अनि बल्ल तपाईँको जातिको त्यो हो भनेपछि तपाईँको त्यो हेर्नुहोस् र होल हिस्ट्री हेर्दा नै के हो त भन्दाखेरि त्यो एउटा बायसनेस चाहिँ छ क्या। त्यो बायसनेस के हो त भन्नुहुन्छ भने सबै मान्छे बराबरी हो त्यस कारण बराबरी बनाएर लैजाउँ भन्ने भावना होइन कि अहिले जस्तो समाज छ एउटाले अर्कोलाई दमन गर्न पाउने दमन गरिरहेको छ विभेद गरिरहेको छ त्यो जस्ताको तस्तै राखेर जाउँ भन्ने क्या। बराबर बनाउँदा त तल परेको माथि माथि आउने भयो होइन। त्यो चाहिँ समाज खलबल गर्ने मान्छे भन्ने ठानियो। तर अब थिच्नेले थिचेकै गरेर तलको तलै राख्नु बस्यो भने त्यो चाहिँ तपाईँको शान्ति कायम भयो भन्ने बुझाइ जुन गलत बुझाइ छ त्यो कारणले पनि यो भएको हो भन्ने मलाई लाग्छ। भन्दाखेरि अहिलेको जुन चाहिँ जनगणना भइरहेको छ विगतका चाहिँ गल्तीहरू कमी कमजोरी अब यसपालि हुँदैनन्। तथ्याङ्क विभागले पनि गर्दैनन् आदिवासी जनजातिहरू पनि सचेत भएर चनाको भएर बस्छन् र सही तथ्याङ्क आउँछन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? मैले के भने सही तथ्याङ्क त्यो बेलामा आउँछ जब गणकरले तथ्याङ्क विभागले पहिला गल्ती सच्याउने होइन प्रतिबद्धता व्यक्त गर्छ र त्यो खालको चाहिँ गणकहरू होइन प्रोसेसिङमा ध्यान दिन्छ। र अर्कोतिर चाहिँ के हो भने सरकारवाला संस्थाहरूले पर्यवेक्षण गर्छ ठिक ढङ्गले होइन पर्यवेक्षण गऱ्यो भने राम्रो आउन सक्छ। तर अब दुइटैले लापरवाही गर्ने हो भने फेरि सम्भावना के आउँछ भन्दा त्यही आज अहिलेसम्म जे भएर आएको छ त्यही हुने सम्भावना रहन्छ। त्यसो भएर पहिलो कुरा त के हो भन्दाखेरि सरकार प्रतिबद्ध हुनु पर्यो होइन। किन भन्दाखेरि यो तपाईँको यो पञ्चवर्षीय योजना बनाउँदाखेरि चाहिँ जनजाति नीति र कार्यक्रम ल्याइने भयो। नीति र कार्यक्रम ल्यायो तर नीति ल्याइयो र कार्यक्रम पनि बनाइयो तर लागू गरिएन। किन भन्दा लागू कसरी गर्ने भन्दा त्यो सपोर्टिङ डकुमेन्ट छैन भन्ने हो नि त होइन। भनेको तथ्याङ्क छैन के गर्ने भन्ने। त्यसको लागि चाहिँ के हो त भन्दा तथ्याङ्कको आवश्यक छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि नेपालमा सबै समाजलाई बराबरी बनाउने हो भने त्यो अवस्थामा चाहिँ सही तथ्याङ्क निकाल्नुपर्छ। त्यो भनेको चाहिँ देशको पक्षमा हो त्यो होइन। त्यो राज्यकै पक्षमा देशको पक्षमा हो सबै समुदायको पक्षमा हो। किनभने तपाईँको चाहिँ एउटा मात्रै समुदाय पनि कमजोर भयो भने त्यसले देश त सम्पन्न हुँदैन। त्यसो भएको हुनाले त्यो राजनीतिक रूपमा पनि यो कुराप्रति प्रतिबद्ध हुनु जरुरी छ। त्यसै भएर मैले के भन्छु भने अन्त्यमा चाहिँ राजनीतिक शक्ति नै हो जसले यसप्रति प्रतिबद्ध हुनुपर्छ। राजनीतिमा लाग्ने राजनीतिक पार्टीले बेइमान गर्यो भने यो बेइमान हुन्छ फेरि। अब चाहिँ यो जनगणनाकै कुरा गर्दाखेरि भाषाको सवालमा एउटा प्रश्न गर्ने उसको चाहिँ फुर्क्यौले भाषा, अर्को उसको मातृभाषा, अर्को उसको दोस्रो भाषा। यो दोस्रो भाषा भन्न खोजेको के हो? मानिसहरूले के बुझिरहेका छन् भने अहिले जसले पनि चाहिँ खस नेपाली भाषा बोल्छन् र बोलचालीमा छन् देशभरि नै छन्। राज्यले पनि सङ्घदेखि स्थानीयसम्म त्यो प्रयोग गरिरहेकै अवस्था छ। त्यो सबैले खस नेपाली भाषा बोल्छन् भनेर देखाउनु खोजेको हो कि या चाहिँ जस्तो अब चाहिँ बागमती प्रदेशमा नेवार र तामाङको बाहुल्यता भएको यो क्षेत्र भयो वा नेवार र तामाङ भाषा यहाँ दुईटा भाषा छ भनेर देखाउनु खोजेको हो कि के हो त? यो चाहिँ तपाईँको चाहिँ दोस्रो भाषा भन्नुको अर्थ पुर्ख्यौल भाषा त पुर्खाले बोल्दै आइरहेको, मातृभाषा भनेको आमाको काखमा बस्ने गर्दै बोल्दै आइरहेको, यो तिनवटा भाषा छुट्याउनुको कारण के हो तपाईँले कसरी बुझ्नु भएको छ? अब सामान्यतया अब यो लिँदाखेरि चाहिँ यो प्रचलन छ होइन, अन्त पनि देखिन्छ। अब पुर्ख्यौली त नसोधे पनि हुन्थ्यो, त्यसको चाहिँ मलाई लाग्छ उपयोगिता त्यति छैन। जाति आइसकेपछि आइहाल्यो त्यो भन्ने होइन, त्यो आइहाल्छ। त्यस कारण त्यसको चाहिँ मैले उपयोगिता देख्दिनँ। मातृभाषा तपाईँले भन्नुभयो जस्तै त्यो आमाको काखबाट सिक्ने परिवारबाट सिक्ने भाषा हो होइन। अनि चाहिँ दोस्रो भाषा भनेको त परिवेश अनुसारको सिक्ने हो। अब तराईमा बस्नेले मैथिली बोल्नेको छेउमा तपाईँको त्यहाँ चाहिँ के छ भोजपुरी छ
भोजपुरी बोल्ला। अझ तपाईँको मैथिलीसँग त बजिका छ, मैथिली अनि त्यसपछि बजिका अनि त्यसपछि भोजपुरी आउँछ होइन। अब के हुनसक्छ भन्दा भोजपुरी बोल्नेले पनि बजिका बोल्ने, मैथिली बोल्नेले बजिका बोल्ने, र बजिका बोल्नेले चाहिँ मैथिली र भोजपुरी दुइटै बोल्ने हुनसक्छ। किनभने त्यो त जोडिएको कुरा हो नि त। पहिला चाहिँ तपाईँको काठमाडौँमा अरू जाति थिएन, यहाँ नेवार बस्थ्यो, कोरमा वरिपरि तामाङ थियो। अनि असमको नेवारले तपाईँको व्यापार गर्नु पऱ्यो भने के बोल्नु पर्थ्यो, किन कन्ज्युमर त सबै तामाङ हो नि त, नजिक हो त होइन। अब के तपाईँको चाहिँ काम लाउनु पऱ्यो भने पनि वरिपरिकै मान्छेलाई लाउनु पऱ्यो, अन्तबाट ल्याएर त लाउन सकिँदैन। भनेपछि असमको चाहिँ नेवारले तपाईँको तामाङ भाषै बोल्थ्यो क्या त्यो बेला। आफ्नो भाषा त बोल्ने नै भयो, त्योभन्दा अतिरिक्त बोल्नु पऱ्यो भने तामाङ भाषा बोल्ने। किन भन्दाखेरि त काम लाउनेदेखि लिएर तपाईँको कन्ज्युमर भयो, किन्न आउने सबै त त्यही थियो। त्यसो हुनाले परिवेश अनुसार चाहिँ बोली सेकेन्ड भाषा हो, र त्यो नेपाली नै भन्ने अर्थमा त्यसलाई बुझ्नु हुँदैन। त्यो के हो त भन्दा स्थानीय अनुसारको जसले जे बोल्छ। जस्तो अहिले कतिपय ठाउँमा चाहिँ अब काभ्रेमै गएको, अब त्यहाँ चाहिँ एउटा सभा सम्मेलन थियो तिमालमा, तिमालकै अलिकति तल थियो एउटा सभा सम्मेलन। अनि त्यहाँ चाहिँ भाषण गर्दा यो मैनाली बाहुन उहाँहरू चाहिँ अहिले पनि उमा चाहिँ के अरे सरकारी त्यो बेला पनि ठुल्ठुलै ओहदामा थिए। उनीहरूले तामाङ भाषामा मजाले चाहिँ भाषण गरे। किन भन्दा त्यो सम्पूर्ण त्यो वरिपरिको घना बस्ती तामाङहरू थियो, तामाङहरूको बिचमा बसेको बाहुनले पनि तामाङ भाषा सिक्यो। काठमाडौँमा बसेको अरू जातिले होइन नेवारी अथवा नेपाल भाषा बोले जस्तै हो त्यो। त्यसो भएको हुनाले त्यसको आशय चाहिँ त्यो नेपाली भाषा लेखिनुपर्छ अथवा खस भाषा, नेपालमा बस्ने सबै नेपाली भाषै हो होइन। अब त्यसको तर अहिले हामीले जुन बोलेको छौँ यो त खस भाषाकै होइन तपाईँको रूपान्तरित यो त के अरे रूप हो। त्यसो भएको हुनाले यही खस नेपाली भाषामै लेखिनुपर्छ भन्ने त्यसलाई बुझ्नु हुँदैन। त्यसो भनेको पनि होइन। त्यो चाहिँ के हो त भन्दा त्यो समाजमा व्यवहारमा अर्को भाषा के बोलिन्छ त्यो गर्ने हो। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि जस्तो नेवारले अब तामाङ भाषा, अब तामाङले तपाईँको चाहिँ नेपाल भाषा होइन, त्यो चाहिँ गर्न सकिन्छ। किनभने त्यो ठाउँअनुसार हुने भयो। फेरि कति ठाउँमा त अब त्योभन्दा अर्को भाषा होला। अब मधेसमा पुगेको चाहिँ तपाईँको तामाङ रहेछ भने त उसको लागि त अब नेपाल भाषा नभएर उसको दोस्रो भाषा के हुन सक्ला भन्दा अब भोजपुरीको छेउमा रहेछ भने भोजपुरी होला होइन। अब तपाईँको चाहिँ मैथिलीको छेउमा रहेछ भने मैथिली भाषा होला। त्यसो भएको हुनाले त्यसको आशय चाहिँ यसरी नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दाखेरि अहिले बागमती प्रदेश जुन छ 3 नम्बर प्रदेश बागमती प्रदेश, यो बागमती प्रदेशका नेवारले चाहिँ दोस्रो भाषा तामाङ र तामाङले नेवा भाषा दोस्रो भाषा चाहिँ नेपाल भाषा अर्थात् नेवारी भाषा राख्नुपर्छ, यो गर्नुपर्छ भन्ने तपाईँको आशय हो? अब मलाई के लाग्छ भने मेजोरिटी त्यो खालको हुनुहोस् पर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ अब त्यो हाम्रो बसाइको प्याटर्न जुन छ नि त्यो प्याटर्न त त्यो हो नि त। र हिजो त्यही थियो वास्तवमा, हिजो त त्यही थियो। अहिले पो काठमाडौँ उपत्यकामा जस्तो मै भनौँ न, म भोजपुरबाट आएर बसेँ यहाँ होइन। अनि तपाईँको विभिन्न जिल्लाबाट आएकोले अब नेवार समुदाय र तामाङहरूको चाहिँ दूरी बढाइदियो नि। जस्तो भनौँ न पहिला 4 भन्ज्याङ भन्नु आएछ, 4 ढोका होइन त। काठमाडौँको 4 ढोका, पाटनको उसको के अरे भक्तपुरको 4 ढोकाभित्र नेवार समुदाय थियो। बाहिर त सबै वरिपरि त को थियो भन्दा तामाङ थियो नि यहाँ त होइन। अब यही अहिले नै हामीले पनि कुरा गरे भने पनि हुन्छ नि त। तपाईँको यो के अरे लाजिमपाटभन्दा परतिर तलतिर त सबै तामाङहरूको बस्ती त थियो होइन। अब कोही मोहीको रूपमा होला, कोही आफ्नै जमिन लिएर बसेको होला। अब त्यहाँ चाहिँ तपाईँको जङ्गलको दाउरा ल्याइदिने, घोडालाई घाँस ल्याइदिने होइन, मेन्युल काम गरिदिने, भारी बोक्नु पऱ्यो भने तिब्बतको लासाको चाहिँ अब सामान ल्याइदिनु पऱ्यो भने अथवा यहाँबाट तिब्बत पुर्याइदिनु पऱ्यो भने त्यो कसले गर्थ्यो भन्दा त व्यापारिक समुदाय होइन नेवारहरू भएको हुनाले छेउमा कसले तामाङले गर्थ्यो भन्छ। दुइटै एक अर्कोको चाहिँ होइन त्यही रूपमा थियो।
त्यसो भएको हुनाले त्यो ठाउँअनुसार चाहिँ त्यसरी होइन अगाडि बढ्न सकिन्छ र बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यो अनिवार्य रूपमा खस नेपाली भाषै लेख्नुपर्छ भने होइन, त्यसो गर्नु पनि हुँदैन। अब चाहिँ यो चाहिँ जनगणनाकै कुरा गर्दाखेरि एउटा कुरा बताइदिनुहोस् न। अब तपाईँले चाहिँ यसपालिको जनगणना मिथ्याङ्क भन्न नपर्ने गरी आओस् होस्, यो चाहिँ जातीय सङ्गठनहरूले पनि भूमिका खेलोस्, सरकारले पनि गरोस् भन्ने तपाईँको चाहना, तपाईँको आशय रह्यो। तपाईँ त तामाङ घेटुङको अध्यक्ष पनि भइसक्नु भएको, पूर्व अध्यक्ष हुनुहुन्छ भन्दाखेरि यो जातीय सङ्गठनहरूले यिनीहरूले यो विषयलाई लिएर, जनगणनाको विषयलाई कतिको सिरियसली लिएको तपाईँको भावनाअनुसार त्यो ढङ्गको चाहिँ गइरहेको छ कि छैन, तपाईँलाई कस्तो लाग्छ? अहिले पहिलाभन्दा त चेतना बढेकै छ भन्छु, मैले त्यो देख्छु है। अब एक्ज्याक्ट कसरी जाने भन्ने कुरामा चाहिँ अब धेरै कमी छ। तर मलाई त भन्नुहुन्छ नि, मैले त 2-3वटा लेख लिएर प्रेजेन्टेसन पनि गरेको थिएँ र मैले तामाङ समुदाय त के भनेको थियो भने क्याटेगोरिकल्ली के लेख्ने भन्ने कुरा त मैले चाहिँ क्याटेगोरिकल्ली भनेको छु है। त्यसो भएको हुनाले त्यो चाहिँ अरूले पनि गरेको छ, फेरि मैले मात्रै गरेँ भन्ने होइन। त्यो त धेरै ठाउँमा धेरै साथीहरूले गर्नुभएको छ। त्यसकारण पहिलाको भन्दा चेतना छ। र मैले के पनि भनेको छ भने पर्यवेक्षणको लागि प्रत्येक कमिटी, जहाँ कमिटी छ कमिटीलाई पर्यवेक्षक टोली बनाउने। अब पर्यवेक्षक बनाउँदा अब मिक्स समुदाय छ भने सबैलाई मिलाएरै बनाउने होइन। नभए अब आफ्नो मात्रै समुदाय छ भने त्यही समुदायको मात्रै बनाउने भनेर मैले त क्याटेगोरिकली त्यो भनेको छु। त्यसो हुँदाखेरि अब यहाँ समस्या चाहिँ कहाँ रहेछ भने मैले देख्दापछि चाहिँ त्यो लेखापढा जति चाहिँ सबै बाहिर विदेशमा काम गर्न गयो, घरमा बस्ने मान्छे चाहिँ को भन्दाखेरि बाबुआमा र अनि तपाईँको साक्षर नभएका मान्छेहरू रहेछन्। अहिले मैले देखेको समस्या पछिल्लो त्यो सबै कुरा गर्दै जाँदाखेरि देखेको समस्या चाहिँ जो घरमा बसेको छ उनीहरू लेख्नु जान्दैन होइन। अनि त्यो अब तपाईँको यो चाहिँ अब खस पर्वतीय भाषामा चाहिँ भन्यो भने पनि कतिले बुझ्दैन होइन, यस्तो समस्या छ। त्यसकारण त्यो कारणले गर्दा अब यो सूचनादाताको कुरा गणकले कति बुझ्छ, त्यो सूचना लिनु जाने मान्छेले बुझ्छ। मैले त्यहाँ एउटा समस्या देखेको छु। होइन भने पहिलाको भन्दा अहिलेको राम्रो हुनुपर्छ, किनभने अब त टेक्नोलोजीले पनि सपोर्ट गर्दैछ नि त। हिजोको जस्तो होइन, चेतना पनि बढेको छ, टेक्नोलोजीले सपोर्ट गरेको छ भनेपछि त अनि तपाईँको पर्यवेक्षण पनि राम्रो गर्यो, सरकारको कमिटमेन्ट पनि भयो भने र यो विज्ञहरूले जो एक्सपर्ट कमिटी भनेर बनाएको छ उनीहरूले पनि साँच्चै नै त्यो क्याटेगोरी तपाईँको छुट्याउने के हुन्छ नि, छुट्याउने कुरामा ठिक ढङ्गले छुट्याउने खालको बन्यो भने त मलाई लाग्छ पहिलाभन्दा राम्रो हुनुपर्छ। तर यी सबै कुरा मिल्नु पर्यो। अब यो चाहिँ जनगणना सँगसँगै अब चाहिँ जनगणनाकै आधार मानेर भाषा आयोगले 7वटा प्रदेशको लागि विभिन्न भाषा, नेपालका राष्ट्रभाषाहरूलाई चाहिँ कामकाजी भाषाको रूपमा सिफारिस गरेको छ। हुन त संविधानमा अब सङ्घको भाषा चाहिँ देवनागरी लिपिमा लेखिएको खस नेपाली भाषा, जसलाई नेपाली भाषा मात्र भनिएको छ, त्यो मात्रै प्रयोग गर्न पाउने अहिलेसम्म छ। सूचीकृत समेत छैन संविधानमा यो भाषा छ भनेर मुलुकमा, त्यो समेत छैन। एउटा संविधान संशोधनको कुरा यावत कुरा धेरै छन् भाषाको दृष्टिकोणबाट। तर आयोगको सिफारिसलाई हामीले आधार मानेर कुरा गर्दाखेरि आयोगले जुन ढङ्गबाट सिफारिस गरेको छ 1% जनसङ्ख्या वक्ता भएको भाषालाई चाहिँ कामकाजी भाषाको रूपमा सिफारिस गरिएको छ। अब बागमती प्रदेशमै तपाईँको तामाङ र नेवारलाई सिफारिस गरिएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ यो समग्रतामा पहिला चाहिँ यो भाषा आयोगको सिफारिस? अब यो प्रदेशको कामकाजी भाषाको लागि मेरो विचार त म संविधान मैले पढ्दा त मैले कसरी पढ्छु भने त्यो भाषा आयोगले सिफारिस गर्नुपर्ने होइन, त्यो प्रदेश सभाले निर्णय गरेर बनाए हुन्थ्यो, सिफारिसको आवश्यकता पर्दैन थियो। किन त्यहाँ के लेखेको छ भने आयोगले सिफारिस गर्नुपर्छ भन्ने छैन क्या। त्यसमा त के भनिएको छ भने प्रदेशले होइन बहुमतका आधारमा एक वा एकभन्दा बढी भाषालाई सरकारी कामकाजको भाषा बनाउन सक्नेछ भनेपछि त अब के अरे सरकारले प्रदेश सरकारले चाहिँ
अब विधेयक बनाएर प्रदेश सभामा पेश गऱ्यो भने त भइहाल्यो नि। म त यही भन्थेँ, त्यस कारण यो ढिलो हो भन्ने मेरो पहिलो कुरा थियो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि भाषालाई चाहिँ अब त्यो के अरे कसरी प्रयोग गर्ने भन्ने कुरा हो। प्रयोग गर्ने कुरामा चाहिँ अब हाम्रो धारणा त के हो भन्दाखेरि अब जहाँ प्रदेश छ प्रादेशिक भाषा हुने ठाउँमा प्रादेशिक भाषाको रूपमा होइन भाषाहरूको प्रयोग गरिनुपर्छ। अब तर स्थानीय तहमा पनि तपाईँको संरचना छ, भाषा प्रयोग गर्न सकिन्छ भने स्थानीय तहमा पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले यो विशेष संरचना होइन अब तपाईँको स्वायत्त क्षेत्र, विशेष क्षेत्र, समृद्ध क्षेत्र बन्नुपर्छ भन्ने कन्सेप्ट त्यसरी नै आएको हो र हामीले त्यसरी ल्याएको हो। त्यसो हुँदाखेरि चाहिँ भाषालाई तपाईँको सबै ठाउँमा प्रयोग गरिनुपर्छ, यो अर्थमा बुझिनुपर्छ भन्ने छ। अब भाषा आयोगले चाहिँ 1% भन्दा माथिलाई सिफारिस जुन गरेको छ, अब एउटा आधार त मान्नु पर्यो। जस्तो अहिले सुरुमा तपाईँले भन्नु नि अहिलेको तथ्याङ्क चाहिँ मिथ्याङ्क हो, त्यस कारण यो तथ्याङ्कै लिनु हुँदैन भन्ने पनि छन् भन्नुभयो नि। अब तर त्यसले चाहिँ एउटा समस्या उत्पादन, तथ्याङ्कै भएन भने त्यसले एउटा समस्या उत्पन्न गर्छ। त्यो के हो त भन्दाखेरि एकैचोटि सबै भाषा प्रयोग गर्न सकिन्न भनेर भनियो भने त अनि एउटालाई पनि नदिने भन्ने अर्थ लाग्छ नि त फेरि होइन। तर एउटा तपाईँको चाहिँ तथ्याङ्क भयो भने तथ्याङ्कको आधारमा बरु गरेर जान सकिन्छ। एउटा सकिँदैन त अहिले 5वटा होला, भोलि 10वटा होला, पर्सि 20वटा होला। अझ हाम्रो मोडेलमा जाने हो भने त एकैचोटि सबै भाषा गर्न सकिन्छ। जस्तो तपाईँको प्रदेशमा के अरे प्रादेशिक भाषा हुन सक्ने प्रदेशमा तपाईँ स्थानीय तहमा हुन सक्ने स्थानीय तहमा चाहिँ घोषणा गर्ने हो भने त होइन, विशेष क्षेत्र समृद्ध क्षेत्र बनाएर घोषणा गर्ने हो भने त नेपालको सबै भाषा सबै ठाउँमा प्रयोग हुन्छ। कुनै भाषाको क्षेत्र प्रदेश होला, कुनै भाषाको क्षेत्र स्थानीय तह होला होइन, नगरपालिका अथवा गाउँपालिका होला, कसैको वडा होला अथवा वडाको पनि तपाईँको अब सिङ्गो वडा पनि अहिले त पहिलाको गाविस हो। अब त्यो गाविसभरिको जनसङ्ख्या रहेनछ भने त्यसको एउटा सानो पोर्सन होला, तर सबैको प्रयोग हुन सक्छ। त्यस कारण प्रश्न चाहिँ मेरो चाहिँ कहाँनिर हो अझै पनि रिजर्भेसन भन्दाखेरि एउटा सरकारले अझै पनि कमजोरी गरेको छ। त्यो के हो भन्दा अहिले पनि विशेष संरचना समृद्धि क्षेत्र स्वायत्त क्षेत्र बनाएकै छैन। अब तपाईँको चाहिँ गाउँपालिका र नगरपालिकाको सीमाङ्कन गर्ने कमिटी बन्यो, त्यही कमिटीलाई त्यो अधिकार दिएको थियो होइन, सुझाव चाहिँ पेश गर भनेर। त्यसले सुझाव पनि दिएन, सरकारले खोज्दा पनि खोजेन अहिलेसम्म। त्यस कारण एउटा ठुलो गल्ती होइन, सरकारमा बस्नेहरू त्यो जुनसुकै पार्टी हो, मेरै पार्टी सरकारमा छ भने पनि त्यो गल्ती हो। के हो त भन्दाखेरि संविधानमा लेखेको काम पनि गरिएन। नभएको कुरा त त्यो त संविधान संशोधनको कुरा होला, तपाईँले अघि भनिसक्नुभयो होइन, त्यो आन्दोलनको कुरा होला, सङ्घर्षको कुरा होला होइन, उत्पीडन परेका समुदायले चाहिँ अझ सङ्घर्ष गर्न बाँकी रहेछ भन्ने कुरा होला। तर के हो त भन्दाखेरि जे संविधानमा लेखेको छ त्यो पनि कार्यान्वयन गरिएको छैन, त्यसको समस्या हो। होइन भने त के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ स्थानीय तहमा भाषा घोषणा गर्ने नि, यहाँ चाहिँ नेपाल भाषा हुन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ के अरे बान्ता भाषा हुन्छ, यहाँ चाहिँ तपाईँको होइन राजवंशी भाषा हुन्छ भनेर घोषणा गर्न सकिन्छ। त्यो तपाईँको अर्को तपाईँले 1% कुरा भनेर भन्नुभयो। अर्को अझ यहाँ एउटा कुरा छ, त्यो चाहिँ बाहिर धेरै ल्याइँदैन र ल्याएको छैन। तपाईँको गनगाई अनि त्यहाँ एउटा के अरे मेचे राजवंशी अनि ताजपुरिया होइन, तमनी अर्को चाहिँ त्यहाँ एउटा माझी जाति पनि छ। 5-6वटा जातिले एउटा भाषा बोल्छ। हामीले अहिले त्यसलाई भाषालाई तथ्याङ्कमा अलग अलग भनेका छौँ, ताजपुरिया राजवंशी होइन के भनेर चाहिँ भनेका छौँ। तर भाषा त्यो चाहिँ लिटरली भन्ने हो भने ती 4-5-7वटा समुदायले 9वटा होला जस्तो लाग्छ, मैले अहिले त भुलि धेरै नै 9वटा समुदायले एउटा भाषा बोल्छ। भाषाको स्वरूप त्यस्तो पनि हुन्छ नि त। त्यस कारण त्यहाँ चाहिँ एउटा भाषालाई डिक्लेयर गर्यो भने पनि त्यो सबैलाई काम लागेको हुन्छ।
कामकाजी हुन्छ। भाषाको नाम के राख्ने त्यो चाहिँ विवादको विषय हुन्छ। किन भन्दाखेरि सबलाई आफ्नो प्रिय हुन्छ नि त, आफ्नै मेरो समुदायकै नाममा चाहिँ होइन त्यो भाषा बनोस् भन्ने त हुन्छ। तर व्यवहारमा जाने हो भने एउटा त्यो 5-7वटा समुदायको लागि यो झापा र मोरङको आदि यति भागलाई चाहिँ तपाईँको एउटा भाषाले त्यहाँ चाहिँ तपाईँको त्यो 1% बढी पनि हुन्छ त्यसो गरेपछि है, त्यो हुने सम्भावना छ। र त्यसो भएको हुनाले पहिलो डिफेक्ट चाहिँ कहाँ हो भन्दाखेरि यो पहिलो डिफेक्ट संविधानमा हो। दोस्रो अब तपाईँको चाहिँ नेताहरूमा होइन। अब अर्को भाषामा भन्यो भने अब सरकार त कसको, पार्टीको सरकार त हो। त्यस कारण पार्टीको दृष्टिकोणमा त्यहाँ चाहिँ गलत भयो होइन, पार्टीले त सरकारले काम गरेन भन्ने नै हो। त्यसो हो भने समस्या होइन भन्छु म। यो भाषा आयोगको सिफारिसको कुरा गर्दाखेरि एउटा उदाहरण भनौँ, राईहरू चाहिँ ढेरी भाषा भएको एउटा जाति भनिन्छ र उनीहरूको चाहिँ राई भाषा भन्ने छँदै छैन। तर तथ्याङ्कले जनगणनाले राई भाषा भनेर देखाइएको छ। त्यही कारणले बान्तवा भाषा बोल्नेहरूको वक्ताहरू सङ्ख्या कम गरेर यो चाहिँ 1 नम्बर प्रदेशमा कामकाजी भाषाको रूपमा सिफारिस गरिएन, यो षड्यन्त्र भयो भन्ने ढङ्गका कुराहरू पनि ल्याइरहेका छन्। अहिले जनगणनामा पनि फेरि चाहिँ बान्तवा लगायतका भाषाको कुरा पनि छ र चाहिँ राई भाषा भनेर पनि छ। यसलाई कसरी लिने? अब राई भाषा हुनुहुन्न। मेरो त सोझो कुरा के हो भन्दाखेरि राई शब्द यो सेनहरूले ल्याएको, त्यहाँको चाहिँ मुख्य त्यो चाहिँ सरदार भनौँ न, अलिकति टाढाबाट सामन्त किसिमको मान्छेहरूलाई चाहिँ दिएको टाइटल हो। रायबाट राई पनि हो, तर अब प्रयोगमा आएर अहिले यति स्थापित भयो कि अब त्यो राई भनेको जाति नै भइसक्यो होइन। त्यस कारण राईलाई हामीले जाति मान्यौँ भने राईभित्र थुप्रै भाषाहरू छन्, हामी त्यसलाई पनि मान्नुपर्छ, त्यसलाई पनि गर्नुपर्छ। तर अब हामीले त्यो यहाँ चाहिँ तपाईँको तथ्याङ्क विभाग र त्यो एक्सपर्ट कमिटी जुन बनेको हुन्छ उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने राई समुदाय हो, राईभित्र त तपाईँको होइन बान्तवा अहिले तपाईँको 25वटा भाषा छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। त्यस कारण त्यो तथ्याङ्कमा नै के गरिनु पर्थ्यो भन्दाखेरि मैले त भनेको पनि थिएँ, राई लेख्ने होइन, अब ब्राकेटमा किराँत लेख्नुपर्छ के लेख्नुपर्छ जसले गर्दा उहाँहरूलाई चित्त बुझोस् होइन त्यो। अनि त्यसपछि भाषाको महलमा चाहिँ के हो त भन्दाखेरि देखाउँदा पनि त्यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो 2500वटा भाषाको नाम लेख्ने क्या, त्यो के भन्छ त्यो प्रोसेसिङ गर्ने होइन, के अरे जुन हामी टेबुलेसन गर्छौँ अरू प्रोसेसिङ गर्छौँ त्यहाँ सरर 25वटा भाषा लेख्यो अनि त्यसो गर्यो भने राईमा चाहिँ पर्दैन। अहिलेको समस्या डिफेक्ट के हो त भन्दा राई जाति त हो, हामीले मानेको नि प्रचलनमा रहेको जाति त हो, भाषा होइन। तर भाषाको महलमा पनि राई आयो भन्दै त्यो त गल्ती हो। यसपालि पनि राखिएको छ, राखियो भने त्यो गल्ती हो, त्यो काटिनु पर्थ्यो। यसपालिको भाषाको महलमा राई भनेर उल्लेखी गरेको छ, हो त्यो गलती हो। भन्दाखेरि अब चाहिँ त्यो अनि काम गर्नेहरू उहाँहरूले नबुझेको हो। हजुर, उहाँहरूले नबुझेको हो होइन। यो दुइटै कुरामा एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि अब राईहरूमा त्यो के भन्छ भाषा अनुसारको अलग जाति हौ भन्ने पनि छ, एउटा मुभमेन्ट त्यो भित्र त्यो पनि छ क्या। अनि अर्को चाहिँ के हो भन्दाखेरि राई समुदाय एक भाषा अनेक भएको समुदाय हो नि, त्यो कुरा नबुझेको कारणले त्यहाँ पर्न गयो। त्यो करेक्सन गर्नुपर्छ, त्यो एक्सपर्ट कमिटीको गल्ती हो त्यो होइन, त्यो त तथ्याङ्क विभागको गल्ती हो। अब त त्यो सुधार गर्न सक्ने अवस्था नै छैन होइन। अहिले जाँदा पनि मलाई लाग्छ चाह्यो भने के नभने त्यो एउटा महल चाहिँ डेटा नलिने भनेर के भन्छ निर्देशन गर्यो भने त लिन सकिन्न नि, सर्कुलर जारी गर्यो भने ठुलो कुरा होइन क्या। इच्छा शक्ति भयो भने अहिले पनि राई भाषाको महलमा राई भन्ने चाहिँ नलिनु होला भन्यो भने त सकिहाल्यो नि।
यो आदिवासी जनजातिहरूको सवालमा यस्ता भाषाको समस्या यो गणना गर्दाखेरि समस्या हुने आदिवासी जनजातिहरू कुन कुन जस्तो राईको यो राईको समस्या जस्तो हुन्छ, मगरको पनि त्यस्तो समस्या हुन्छ मगरको पनि अहिले अब 3टा ग्रुप, त्यहाँ त 3टा भाषा नै हो हुन चाहिँ होइन। अब त्यहाँ खाम भाषा छ, काइके भाषा छ, अनि यो 12 मगरको मगरात भाषा छ होइन। त्यसका 3टा भाषै छ उनीहरूको त। अब तर अब त्यसलाई अब 3टै देखाउनु मन लाग्यो भने जातिमा मगर लेख्ने, भाषामा चाहिँ त्यो समुदायले के बोलेको हो त्यो लेखे हुन्छ। मैले त्यसका राईको सम्बन्ध त्यही भने, जातिमा राई किराँत लेख्ने होइन, तर भाषाको महलमा गएपछि उनीहरूले चामलिङ हो कि राई त राई हो तर चामलिङ राई होइन, चामलिङ, थोलुङ, कोलुङ जे हो त्यसरी लेख्यो भने मलाई लाग्छ वास्तविकता त्यो हुनुपर्छ। त्यस कारण त्यो यो क्यारेक्टर बुझ्नु पऱ्यो क्या। नेपालमा हामी राजनीति गर्नेले मलाई अहिले पनि नबुझेको कुरा के भने नेपालको चाहिँ सामाजिक संरचना नै बुझेको छैन क्या। त्यस कारण हामीले राजनीति गर्दाखेरि अरूको नक्कल गर्छौँ सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, तर नेपालभित्रकै समुदाय राम्रोसँग बुझेको हुनाले समस्याको सम्बोधन चाहिँ गर्न सक्दैनौँ। त्यसले गर्दा के हुन्छ भन्दा लास्टमा गएर अनि चाहिँ अरूको नजरमा पर्दाखेरि चाहिँ त्यो कम्युनिस्टले गर्यो कि काङ्ग्रेसले गर्यो यो ब्राह्मणवादकै चाहिँ चेला रहेछ भनेर होइन त्यहाँ पुगिन्छ क्या। किन भन्दाखेरि समाजको सही विश्लेषण भएको भए, नेपाली समाजको र वर्गको होइन सही विश्लेषण भएको भए त्यो समस्या हुने थिएन। हाम्रोमा त्यो गरिन्न पनि। किन भन्दाखेरि चाहिँ त्यो दृष्टिकोण बनेको छैन क्या। दृष्टिकोण के हो त भन्दाखेरि उत्पीडन परेका मान्छेहरूको समस्यालाई उजागर गरियो भने यो समाज व्यवस्था खलल हुन्छ भन्ने पनि छ एउटा। अर्को कम्युनिस्ट हुनेले भएको साथीभाइहरूको चाहिँ के छ भन्दा मार्क्सवादले वर्ग मात्रै कुरा गर्छ, जातीय कुरा गर्दैन, त्यस कारण जातीय उत्पीडनको कुरा गर्नु हुँदैन भन्ने पनि छ। त्यो गलत बुझाइ हो, त्यो गलत बुझाइ हो। तर यो दुइटै कुरा बुझ्ने वातावरण भएको होइन, राजनीतिकले बुझ्ने, राजनीतिक विश्लेषण पनि त्यो ढङ्गले हुने र तपाईँको चाहिँ तथ्याङ्क पनि भएको भए मलाई लाग्छ यो समस्या हुन्थेन, यो ठिक ढङ्गले लैजान सकिन्थ्यो। गल्ती त्यहाँ हो। अहिलेको अवस्थामा कोहीले के भनिरहेका छन् भने यो तपाईँको भाषाको कुरा, यो चाहिँ जातिको कुरा, यो कुरा गर्ने विषय नै होइन। अहिले त तपाईँको यस्तो चाहिँ एउटा गाउँ नै चाहिँ तपाईँको संसारमा पुग्ने भइसक्यो। एउटा सानो गाउँ संसारभरि जुनसुकै बेलामा जुनसुकै समयमा सूचना प्रवाह गर्न सकिने जुनसुकै ठाउँको भन्ने कुरा यो समयमा पनि यो चाहिँ जातिको भाषाको यो कुरा गरिराख्नु आवश्यकता छ र भन्नेहरू पनि छन्। र यो चाहिँ जनगणना लिँदाखेरि पनि यो किन चाहियो र भन्ने ढङ्ग मानिसहरू आफ्ना कुरा राख्नेहरू पनि छन्। उहाँहरूलाई के भन्नुहुन्छ? होइन, म त त्यो त नेपाल नबुझेको हो र नेपाली जो उत्पीडन परेका नेपालीहरू छन्, शोषित पीडित छन् होइन, एक्सक्लुडेड ग्रुप छन्, तिनीहरूप्रतिको संवेदनशीलहीनताको त्यो अभिव्यक्ति हो। किन भन्दाखेरि मलाई भन्नुहुन्छ भने म जोसँग पनि कम्पिटिसन गर्न सकौँला होइन, तर मैसँग बसेको मेरो दाजुभाइ सबैले सक्छ भन्ने केही ग्यारेन्टी छ? त्यो त छैन। मेरो गाउँमा अहिले पनि तपाईँको चाहिँ मसँग पढेको साथीभाइहरू, म जुन स्कुलमा पढे हौँ त्यो साथीभाइहरू त्यही गाउँमा अहिले पनि छन्। उनीहरू हलो जोत्छन् होइन, कुटो कोदालो गर्छन्, त्यसरी नै खान्छन्। अब उनीहरूलाई परशुराम तामाङ चाहिँ यो स्तरमा छ भनेको आधारमा मेरो दाजुभाइ जो त्यहाँ बसेको छ नि, जसले पढ्न पाएको छैन, लेख्न पाएको छैन, म जतिको संसार डुलेको छैन, एक्सपोजर पाएको छैन होइन, देश विदेशको तपाईँको चाहिँ सिद्धान्त बुझेको छैन, एउटै ठान्नुहुन्छ? हुन्न नि। म एउटा सङ्घर्षको कारणले मैले आफ्नो ढङ्गले सङ्घर्ष गरेँ, त्यस कारण म यहाँ आएँ। तर अरू त त्यो स्थितिमा छैन भनेपछि यो बुझ्नु पऱ्यो क्या। यदि यो बुझिएन र तपाईँको त्यो मेरो समुदाय जति मै जस्तो परशुराम जस्तै छ भने अनि गलत त्यहाँनिर हुन्छ। म तपाईँलाई चाहिँ अहिले अब यो तपाईँले मैले भर्खरै निकालेको किताब नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा पढ्नुभयो कि भएन? त्यहाँ मैले एउटा च्याप्टर चाहिँ नेपालको जातीय राष्ट्रिय समुदायको विश्लेषण गरेको छु। त्यो बेलाको नेकपा, डबल नेकपाको कुरा गरौँ न है। नेकपाको कमिटी त्यो त तपाईँको चाहिँ सरकारमा झन्डै 2/3
होइन, शक्तिशाली हो नि तपाईँको। शान्तिपूर्ण ढङ्गले झन्डै 2/3 ल्याउनु र सरकार चलाउनु भनेको त त्योभन्दा शक्तिशाली के हुन्छ? सबै शक्ति आफ्नो हातमा छ, राष्ट्रपति आफूले बनाएको, प्रधानमन्त्री त हुने नै भयो, संसद छ, सबै कुरा आफ्नो हातमा छ। तर त्यसको संरचना कस्तो रह्यो भनेर भन्नुहुन्छ भने हामी 441 जनाको कमिटी केन्द्रीय सदस्य होइन, त्यसको 192 त बाहुनहरू मात्रै। अनि त्यही बेलाको मैले चाहिँ सचिवहरू मैले त्यहाँ पनि राखेको छु। तपाईँको 100 मा 100 एउटा समुदायको छ। अब तपाईँको यो भनेको यस्तो खालको स्थितिले भनेको के नेपालका सबै समुदाय चाहिँ सक्षम भन्ने देखाउँछ यसले त देखाउँदैन। भने मतलब के हो त भन्दा एउटा समुदाय सक्षम रहेछ, अरू समुदाय त धेरै पछाडि छ भन्ने भयो नि त। 441 मा तामाङकै कुरा गऱ्यो भने हामी झन्डै 6% होइन, 5.81% हो नि त। 6% नियरली 6% हो। 6%ले 441 मा कतिजना हुनुपर्छ भन्नुहोस् त प्रतिनिधित्व? होइन, 24 जना भन्दा बढी होइन, झन्डै होइन, त्यो चाहिँ त्योभन्दा बढी हुने भयो। तर जम्मा हामी चाहिँ 7 जना थियौँ। अब यो किन मार्जिन किन त यो आयो त? यो ग्याप के भयो भन्दा हामीले हेर्ने यहाँनिर हो क्या। त्यसकारण जसले तपाईँको यो सोलो ढोलो कुरा गर्छ नि, त्यसले विभेद र तपाईँको चाहिँ यो असमानतालाई कायम राख्छ। त्यसकारण हाम्रो उद्देश्य त के हो भने संसारको कुरा नगरौँ, हाम्रै आफ्नै कुरा गरौँ न। हामी के चाहन्छौँ भने नेपालबाट विभेदको अन्त्य हुनुपर्छ होइन। तपाईँ अग्रवर्ती र पिछडा समुदायको बिचको ग्याप अन्त्य हुनुपर्छ। धनी र गरिब बिचको ग्याप पनि सकेसम्म अन्त्य हुनुपर्छ। त्यसकारण हामी त समान समाजको स्थापना गर्ने हो नि त होइन। सबै स्वतन्त्र हुनु पर्यो, सबै समान हुनु पर्यो। त्यो सबै ठाउँमा त्यो कुरा रिफ्लेक्ट हुनु हो, राज्यमा, पार्टीमा, घरमा, समाजमा होइन, पब्लिक प्लेसमा होस् कि प्राइभेट प्लेसमा होस्, हामी सब बराबर। हाम्रो चाहना त त्यो हो। त्यसो भएको हुनाले जसले त्यो गर्छ, म त त्यो यदि राजनीतिज्ञ हो भने उसलाई राजनीतिक होइन भन्छु म। यदि त्यो समाजको आफूलाई ठुलो मान्छे भन्छ भने त्यो सबभन्दा कम के अरे तपाईँको बेकम्मा मान्छे हो। किनभने जसले समाज बुझ्दैन र समाजको भलो चाहँदैन, त्यो समाजको नेता कसरी हुन सक्छ? त्यसो भएको हुनाले हामीले हाम्रो दृष्टिकोणमा चेन्ज ल्याउनु पऱ्यो। मलाई के लाग्छ भने नेपालको यो दलित आन्दोलन, आदिवासी जनजाति आन्दोलनले त्यसमा कन्ट्रिब्युट गरेको छ। हामीले एउटा समाजलाई फेर्ने भए तपाईँको उनै बदलिदिउँ नि होइन, राज्यको स्वरूपै बदलिदिउँ नि। राज्यको पुनर्संरचना गरेर, राज्यको पुनर्संरचनाको मुद्दा ल्याएर राज्यलाई नै फेर्यौँ त हामीले होइन। हामीलाई अब त्यो जस दिनु पर्दैन। तर हाम्रो एउटा योगदान के हो त भन्दाखेरि जुन चाहिँ तपाईँको त्यो पिडमा परेका मान्छेहरू थिए, त्यो मान्छेहरूलाई अब माथि ल्याउने काममा चाहिँ हामीले के अरे राज्यको संरचनालाई उल्टाइदियौँ नि त। उल्टाउनु त उल्टाइयो होइन, त्यो यथार्थमा अझै भइसकेको छैन, त्यसको अर्कै पाटो हो। तर सैद्धान्तिक रूपमा उल्टाएको छौँ। त्यसकारण अब के हो त भन्दा त्यो कुराको रिफ्लेक्सन चाहिँ जनगणना पनि हुनु पर्यो, भाषामा पनि हुनु पर्यो, धर्ममा पनि हुनु पर्यो, राज्यका सबै क्षेत्रमा त्यो हुनुपर्छ। त्यो आवश्यक छ भन्ने मलाई लाग्छ। परशुराम तामाङजी, तपाईँले समय दिनुभयो, यति धेरै कुरा यो दुईवटा विषय जल्दो बल्दो विषयमा बताउनुभयो, आफ्ना विचार राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार। हजुर नमस्कार, धन्यवाद। मलाई समय दिनुभयो, तपाईँको टिम सबैलाई, इन्डिजिनियस टेलिभिजनका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।